अब सुन्नुहोस् युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम। नमस्कार, युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यो कार्यक्रम हरेक आइतबार बिहान 7 बजेको नेपाली समाचारपछि रेडियो नेपालको केन्द्रीय प्रसारण मार्फत सुन्न सकिन्छ। यसैगरी सामुदायिक रेडियो प्रसारक संघ नेपालको सामुदायिक सूचना नेटवर्कबाट साथै प्रदेशका विभिन्न रेडियोबाट भिन्न भिन्न समयमा सुन्न सकिन्छ। कार्यक्रममा हामी युवाका समस्या, सम्भावना, सफलता र उनीहरूले दिनदिनै देख्ने सपनाको कुरा गर्दछौं। सबैभन्दा महत्वपूर्ण कुरा, हामी सकारात्मक सोच्छौं र सकारात्मक परिवर्तनको लागि वकालत गर्दछौं। अब लागौं आजको कार्यक्रमको विषयवस्तुतर्फ। आजको कार्यक्रममा हामी राष्ट्रिय युवा परिषदका उपसचिव एवं सूचना अधिकारी ध्रुवराज पौडेलसँगको कुराकानी प्रस्तुत गर्दैछौं। यसैगरी सूचना प्रस्तुत गर्नेछौं। कार्यक्रम सुन्दै रहनुहोला। नेपाल सरकारका 3वटै तह, संघ, प्रदेश र स्थानीय सरकारले युवाहरूलाई लक्षित गरी बजेट व्यवस्थापन गरेको छ। त्यसरी छुट्याएको बजेटमा युवाको सहभागिता सुनिश्चित गराउन राष्ट्रिय युवा परिषदले युवाहरूलाई के कस्ता सहयोग कसरी गरिरहेको छ भन्ने विषयमा आजको कार्यक्रममा हामी राष्ट्रिय युवा परिषदका उपसचिव एवं सूचना अधिकारी ध्रुवराज पौडेलसँग हामीले कुराकानी गरेका छौं। संघीय ढाँचामा देश गइसकेपछि संघीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले आफ्नो ढंगले युवा लक्षित कार्यक्रमहरू निर्माण गर्ने र कार्यान्वयन गर्ने काम गरिरहेको अवस्था छ। यसमा संघीय सरकार र प्रदेश सरकारको त नीति र कार्यक्रम र बजेट पनि पास भइसकेर कार्यान्वयनमा अगाडि बढिसकेको अवस्था छ भने स्थानीय सरकारको हकमा त्यो प्रक्रियामै रहेको छ। युवाहरू विदेशबाट धेरै संख्यामा चाहिँ युवाहरू फर्किँदै हुनुहुन्छ। त्यसमा संघ, प्रदेश र स्थानीय सरकार तीनै तहको सरकारले चाहिँ त्यसको व्यवस्थापनको लागि चाहिँ उहाँहरूले योजना बनाउनु पर्ने पनि छ। स्थानीय सरकारले चाहिँ यसलाई कतिको ध्यान दिएको पाउनु भएको छ? नेपालका 753वटा स्थानीय सरकारहरूले युवा उद्यमशीलता, स्वरोजगार निर्माणको लागि चाहिँ अत्यन्तै प्राथमिकताका साथ चाहिँ कार्यक्रम निर्माण गरेको हामीले देखिरहेको अवस्था चाहिँ छ। यद्यपि औपचारिक ढंगले आफ्नो चाहिँ त्यहाँको गाउँसभा, नगरसभाबाट पास नभइसकेका हुनाले हामी औपचारिक ढंगले भन्न नमिल्ला, तथापि नीति र कार्यक्रम त सबैले पेश गरिसकेको अवस्था चाहिँ छ। त्यसमा हेर्दाखेरि स्थानीय साधन र स्रोतलाई उपयोग गरेर युवा उद्यमशीलता प्रवर्धन गर्ने, स्वरोजगार निर्माण गर्ने, विशेष गरेर तल्लो तहका गरिब वर्गलाई उत्थान गर्ने र विशेष गरेर चाहिँ यो प्राथमिकता र विशेष प्राथमिकता प्राप्त चाहिँ क्षेत्रका त्यो पछाडि परेका वर्गलाई उत्थान गर्ने सन्दर्भमा धेरै कार्यक्रमहरू आएको हामीले देखेका छौं। त्यसमा पनि कृषि पर्यटनलाई प्रवर्धन गर्ने र बढीभन्दा बढी चाहिँ स्थानीय तहलाई कृषिमा आत्मनिर्भर बनाउने र स्थानीय साधन र स्रोतको प्रयोग गरेर उद्यमशीलता विकासको लागि स्थानीय युवाहरूलाई बढीभन्दा बढी स्वरोजगार बनाउने तर्फ चाहिँ स्थानीय सरकारको ध्यान गएको सरसर्ती चाहिँ त्यहाँ उहाँहरूको चाहिँ नीति र कार्यक्रम हेर्दा हामीले त्यो सिनारियो पाउँछौँ। त्यसैगरी राष्ट्रिय युवा परिषदले पनि स्थानीय सरकारसँग, स्थानीय तहसँग चाहिँ आवश्यक समन्वय र परामर्श गरिरहेको अवस्था चाहिँ छ। त्यसमा हामीले केन्द्रीय तहबाट राष्ट्रिय युवा परिषद र गाउँपालिका राष्ट्रिय महासंघ र नेपाल नगरपालिका संघसँग नै युवा लक्षित कार्यक्रम निर्माण र कार्यान्वयन गर्नको लागि आवश्यक सहकार्य, सहजीकरण र समन्वय गर्ने भन्ने सन्दर्भमा द्विपक्षीय समझदारी यो एमओयू समेत गरेर हामीले कार्यक्रम अगाडि बढाएका छौं र हाम्रा राष्ट्रिय युवा परिषदका कार्यक्रमहरू स्थानीय तहसम्म पुर्याउने र स्थानीय तहलाई आवश्यक पर्ने सहजीकरण चाहिँ केन्द्रबाट गर्ने सन्दर्भमा हाम्रो चाहिँ उहाँहरूको छाता संस्थाहरूसँग पनि समन्वय गरेर कार्यक्रम अगाडि बढाइरहेको अवस्था चाहिँ छ। यस्तो अवस्थामा त अब युवाहरूलाई अलिकति स्थानीय सरकारले पनि प्राथमिकतामा राख्ने कुरा चाहिँ यहाँले भन्नुभयो, जुन परिषदले एमओयू नै गरेर अगाडि बढिराखेको अवस्था छ। युवाहरूलाई छुट्याएको लक्षित बजेटमा उहाँहरू कसरी सहभागी हुन सक्नुहोला? राष्ट्रिय युवा परिषद नेपाल सरकारले युवा विकास र परिचालनको लागि स्थापना गरेको एउटा केन्द्रीय सरकारी निकाय हो। वास्तवमा यसले युथ भिजन 2025 र राष्ट्रिय युवा नीति 2072 अनुसार चाहिँ यसले आफ्ना कार्यक्रम अगाडि बढाइरहेको अवस्था चाहिँ छ र यसले नेपाल सरकारबाट स्वीकृत भएका विभिन्न युवा लक्षित कार्यक्रम सञ्चालन गर्ने सन्दर्भमा नेपाली युवाको पहिलो सम्पर्क बिन्दु निकाय राष्ट्रिय युवा परिषद हो। युवालाई पर्ने विभिन्न अप्ठ्याराहरू त्यसलाई फुकाउने, सहजीकरण गर्ने, परामर्श गर्ने, गाइडलाइन गर्ने सम्पूर्ण काम चाहिँको नेतृत्व राष्ट्रिय युवा परिषदले गर्दै आइरहेको अवस्था चाहिँ छ। यहाँले भन्नुभयो जस्तै राष्ट्रिय युवा परिषदले युवाका लागि के कस्ता कार्यक्रमहरू ल्याएको छ त भन्ने सन्दर्भमा थोरै यहाँको अगाडि यहाँ राख्न चाहन्छु। राष्ट्रिय युवा परिषदले संघीय तहबाट युवा उद्यम कार्यक्रम भनेर एउटा ल्याएको छ। 5 वर्षसम्मको लागि 5 लाख रुपियाँसम्म बिना ढिचो बिना ब्याज उपलब्ध गराउने एउटा उद्यमशीलता प्रवर्धनको लागि एउटा कार्यक्रम ल्याएको छ।
त्यस्तै युवा उद्यमशीलता र वित्तीय साक्षरता सम्बन्धी 7 दिनको निःशुल्क तालिम दिइरहेको अवस्था चाहिँ छ। युवा परामर्श मार्गदर्शन गरिरहेको अवस्था चाहिँ छ। यो कोभिड-19 को यो महामारीको बेलामा पनि हामीले प्रत्येक हप्ता सोमबार र बिहिबार दिनको 1 बजेदेखि 3 बजेसम्म हामीले भर्चुअल विधिबाट यो परामर्श निरन्तर अगाडि बढाइरहेको अवस्था चाहिँ छ। त्यस्तै युवा क्लब गठन, नमुना युवा संसदको अभ्यास गर्ने कार्यक्रम र युवाको नेतृत्व क्षमता विकास गर्ने, युवाको प्रतिभालाई एक्सपोजर गराउने त्यो ढङ्गले जो कार्यक्रम अगाडि बढाइरहेको अवस्था चाहिँ छ। त्यस्तै विज्ञान र प्रविधि क्षेत्रमा रिसर्च गरिरहने अनुसन्धान गर्ने युवाहरूको लागि चाहिँ रिसर्च ग्रान्टदेखि लिएर यो विज्ञान प्रविधिलाई प्रमोट गर्ने कार्यक्रम पनि हामीले ल्याएका छौँ। त्यस्तै युवा प्रतिभाको खोजी र प्रोत्साहन, विभिन्न क्षेत्रमा लागेका ती ट्यालेन्टहरूलाई उनीहरूको खोजी गरेर उनीहरूलाई थप इन्करेज गर्ने कार्यक्रम पनि हामीले सँगसँगै अगाडि बढाएका छौँ। त्यस्तै सङ्घ संस्थाको साझेदारीमा युवा लक्षित कार्यक्रमहरू छन्। अपाङ्गता भएका युवाको लागि सहयोग सामग्री निःशुल्क रूपमा वितरण गर्ने कार्यक्रम छ। युथ इन्क्युबेसन सेन्टर स्थापना र सञ्चालन गर्ने कार्यक्रम छ। त्यस्तै गरेर सामाजिक जागरण र समृद्धिको लागि युवा परिचालन भनेर विभिन्न सञ्जालहरू मार्फत चाहिँ यो कार्यक्रम हामीले अगाडि बढाएको अवस्था चाहिँ छ। त्यति मात्रै होइन, स्थानीय तहमा पनि हाम्रा कार्यक्रमहरू छन्। अहिले नमुनाको रूपमा हामीले स्थानीय तहमा विभिन्न 5वटा प्रोग्रामहरू एउटा जिल्लाको एउटा पालिकामा नमुनाको रूपमा पठाएका छौँ। त्यसमा चाहिँ युवा उद्यम कार्यक्रम भन्ने छ, युवा क्लब गठन, नमुना युवा संसदको अभ्यास छ, युवा प्रतिभा पहिचान कार्यक्रम छ, यो सामाजिक जागरण र समृद्धिको लागि युवा परिचालन भन्ने छ, युवा परामर्श कार्यक्रम लगायत एउटा नमुनाको रूपमा हामीले पठाएका छौँ। त्यति मात्रै होइन, प्रदेश तहमा पनि 100 संस्था 1 उद्यम कार्यक्रम पनि जति पनि भनिरहेको छु यी सबै युवा लक्षित युवा केन्द्रित कार्यक्रमहरू हुन्। त्यस्तै गरेर चाहिँ युवा दिवस महोत्सवका कुराहरू छन्। अब युवा प्रतिभा पहिचानका विज्ञान प्रविधि प्रवर्धन जुन सङ्घीय तहमा छ ती कार्यक्रमहरू प्रदेश तह र स्थानीय तहमा पनि आवश्यक संयोजन गर्ने, त्यसैलाई विस्तार गर्ने। किनभने अहिले सङ्घीय तहले मात्रै कुनै पनि काम सम्पन्न गर्छु भनेर सम्भव छैन। जुन तहका सरकार छन् तिनै तहबीच समझदारी एउटा सहकार्यको वातावरण आवश्यक छ। त्यो हिसाबले हामीले सङ्घीय तह, प्रदेश तह र स्थानीय तहमा नै युवा लक्षित कार्यक्रम एउटा मोडेल, एउटा नमुना। किनभने सबै कार्यक्रम हामी राष्ट्रिय युवा परिषदले मात्रै सम्पन्न गरेर सम्भव पनि हुँदैन। हामीलाई बजेटको पनि एउटा सीमितता छ। त्यो कारणले गर्दा हामीले तल्लो तहसम्म युवाको कार्यक्रम यस्तो हुनुपर्छ, मोडेल यो हो, युवाले यो चाहेको छ भन्ने हिसाबले एउटा चाहिँ पाइलोटिङ प्रोजेक्टको रूपमा हामीले सुरुवात गरेका छौँ। ती कार्यक्रमहरूलाई स्थानीय र प्रदेश सरकारले आवश्यकताको आधारमा त्यसलाई विस्तार गर्न, थपगढ गर्न सक्ने गरी हामीले त्यो मोडालिटी अगाडि बढाएको अवस्था चाहिँ छ। अर्को कुरो म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने युवा भनेको आफै एउटा क्रस कटिङ इस्यु हो। अब झट्ट हेर्दाखेरि युवाको कार्यक्रम एकदमै थोरै छ, बजेट चाहिँ थोरै मात्रै एलोकेसन गरेको छ भन्ने सन्दर्भमा त्यो युवाहरूको केही गुनासो पनि आएको अवस्था चाहिँ छ। हेर्दाखेरि चाहिँ युवा तथा खेलकुद मन्त्रालयको बजेट हेर्दाखेरि जम्मा 2 अरब 36 करोड बजेट विनियोजन गरेको छ। झट्ट हेर्दा त थोरै बजेट भयो, जहाँ कि युवाहरू 40% छन् भन्ने अवस्था हुन्छ। तर युवा हरेक ठाउँमा छ। यो क्रस कटिङ इस्यु हो। त्यो कारणले गर्दा सङ्घीय तहको युवा लक्षित कार्यक्रम हेर्दाखेरि अब यहाँलाई निवेदन गरौँ, सङ्घीय तहको चाहिँ भर्खरै पास भएको बजेट हेर्दाखेरि 64 अरब 49 करोड चाहिँ बजेट युवाको क्षेत्रमा चाहिँ विनियोजन भएको अवस्था चाहिँ छ। यसलाई उच्च महत्त्वका साथ हेरेको छ भन्ने कुरो यो बजेट एलोकेसनबाट पनि हामीले बुझ्न सक्छौँ। र वास्तवमा सवाल के हो भन्नु होला भने युवा लक्षित कार्यक्रमको कार्यान्वयनमा युवाको पहुँच सुनिश्चित हुन्छ कि हुँदैन, यो बारेमा युवावर्ग सचेत हुनुपर्छ। त्यसको लागि राष्ट्रिय युवा परिषदले हरेक सूचना सम्प्रेषणका माध्यमहरूबाट युवाहरूलाई सुसूचित गरिरहेको अवस्था चाहिँ छ। उनीहरूले सूचना सम्प्रेषण गरिरहेको अवस्था चाहिँ छ। प्रदेश सरकारबाट पनि हामीले सरसर्ती हेऱ्यौँ। आगामी आर्थिक वर्षको बजेट हेर्दाखेरि सबै त्यसको सातै प्रदेशको बजेटको जुन बजेट वक्तव्य डाउनलोड गरेर त्यहाँका चाहिँ के छन् त युवाका कार्यक्रमहरूबाट स्क्रिनिङ गर्दाखेरि करिब 12 अरब भन्दा बढी प्रदेश सरकारले युवाको क्षेत्रमा बजेट विनियोजन गरेको अवस्था चाहिँ छ। त्यो हिसाबले गर्दाखेरि यो सङ्घीय सरकार र प्रदेश सरकार, यद्यपि स्थानीय सरकारले चाहिँ त्यो बजेटको चाहिँ त्यो प्रक्रिया पास गर्न बाँकी नै छ, तथापि सङ्घीय र प्रदेश सरकारको स्पिरिटको आधारमा राज्यले लिएका प्राथमिकता, त्यसमा 2टा प्राथमिकता, एउटा चाहिँ कृषिलाई प्रवर्धन गर्ने, अर्को स्वदेशमा कोभिड-19 को कारणले गर्दा स्वदेशमा रोजगार गुमाएका युवाहरू र वैदेशिक रोजगारीबाट स्वदेश फर्केका युवाहरूलाई नेपालमा नै कुनै स्वरोजगार गराउनको लागि त्यो क्षेत्रमा केन्द्रित गरेर तिनै तहका सरकारले बजेट विनियोजन गरेको चाहिँ अवस्था हामी देख्छौँ। स्थानीय सरकारसम्म पुग्न अथवा प्रदेश सरकारसम्म पुग्न अथवा संघका पनि विभिन्न कार्यक्रमहरूमा चाहिँ उहाँको सहभागिता र त्यहाँबाट चाहिँ उहाँको सम्बोधन हुने अथवा आर्थिक रूपमा अथवा उहाँको व्यावसायिक रूपमा चाहिँ सहकार्यको लागि चाहिँ विभिन्न बजेटहरूको लागि यहाँहरूले सहजीकरण पनि गरिदिइराख्नु भएको छ होइन? युवाको सहभागिता चाहिँ कस्तो छ? हामीले राष्ट्रिय युवा परिषदले नेपाल सरकारले जारी गरेका विभिन्न नीति योजना कार्यक्रमहरू
र युवा विशेष गरेर युवा लक्षित कार्यक्रमहरूको बारेमा उहाँहरूलाई सुसूचित गराउने, उहाँहरू जानकार गराउने, अवेर गराउने, युवाहरूलाई त्यस कार्यक्रमसँग जोड्ने। त्यो सन्दर्भमा चाहिँ अहिले यो कोभिड-19 को चाहिँ सन्दर्भमा पनि हामीले विभिन्न विधि मार्फत कहिले अर्थ मन्त्रालय, कहिले राष्ट्रिय योजना आयोग, अहिले कहिले कृषि विकास मन्त्रालय, कहिले हाम्रो युवा खेलकुद मन्त्रालय, कहिले स्वरोजगार कोष, कहिले सिटिबिटी, जति पनि युवासँग सम्बन्धित निकायहरू छन् उहाँहरूका जिम्मेवार पदाधिकारीहरूलाई बोलाएर हामीले भर्चुअल विधिबाट ल भन्नुहोस् तपाईँ यो चालु आर्थिक वर्षमा युवाको लागि तपाईँको के कार्यक्रम छ, त्यो कार्यक्रममा हाम्रा युवाहरू कसरी जोडिने, त्यसका विधि र प्रक्रियाहरू के छन् त्यो तपाईँले स्पष्टसँग बुझाइदिनु पर्छ ताकि युवाहरू चाहिँ अलमलमा नपरुन् भन्ने हिसाबले निरन्तर रूपमा युथ काउन्सिलिङ एन्ड गाइडलाइन को माध्यमबाट हामीले प्रत्येक चाहिँ हप्तामा 2 दिन बिहिबार र सोमबारको दिन हामीले 1 बजेदेखि 3 बजेसम्म निरन्तर रूपमा अगाडि बढाइरहेको अवस्था चाहिँ छ। त्यति मात्रै होइन, हाम्रो अफिसियल फेसबुक पेज, हाम्रो वेबसाइट, हाम्रो चाहिँ नोटिस बोर्ड सेवा मार्फत चाहिँ सूचना प्रवाह गर्ने, हाम्रा विभिन्न किसिमका पब्लिकेसनहरू मार्फत, हाम्रो युवा सञ्चार रेडियो कार्यक्रम, यही रेडियो कार्यक्रम मार्फत अथवा युवा खेलकुद मन्त्रालयको हाम्रो युवा सरोकार भन्ने चाहिँ टेलिभिजन कार्यक्रम छ लगायत विभिन्न जिङ्गलहरू मार्फत यो कार्यक्रम निरन्तर रूपमा युवाहरूलाई सुसूचित गराउने काम चाहिँ हामीले गर्दै आइरहेको अवस्था चाहिँ छ। जस्तै युवाहरूलाई आवश्यक पर्ने सिप विकासको तालिमको लागि युवा छनौट गर्ने, सिफारिस गर्ने काम राष्ट्रिय युवा परिषदले गर्ने, तिनीहरूलाई चाहिँ क्वालिटीको चाहिँ तालिम दिने, सर्टिफिकेसन गर्ने, स्किल टेस्ट गर्ने काम सिटिभिटीले गर्ने र त्यसपछि गएर त्यो ग्रेजुएट भइसकेका युवाहरूलाई कुनै उद्यमको लागि लोन दिने काम हाम्रो युवा स्वरोजगार कोष र अन्य वित्तीय संस्थाहरूले गर्ने। त्यो ढङ्गले त्रिपक्षीय समझदारी गर्नुपर्छ भनेर त्यो ढङ्गले च्यानलिङ गर्ने काम राष्ट्रिय योजना आयोगको चाहिँ मध्यस्थतामा विभिन्न चाहिँ तालिम प्रदायक संस्था र राष्ट्रिय युवा परिषद बीचमा एउटा समझदारी कार्यक्रम समझदारी भइसकेको छ। त्यो हिसाबले पनि एउटा हामीले सहजीकरण गर्दै आइरहेको अवस्था चाहिँ छ। सम्पूर्ण युवा साथीहरूलाई अनुरोध गर्न चाहन्छु, पहिला सुरुमा तपाईँहरू सकारात्मक सोचको विकास गर्नुहोस्, नेपालमै सम्भावना छ, अवसर छ त्यो चिन्नुहोस् र सूचना प्रविधिको प्रयोग गर्नुहोस् र त्यसमा आफ्नो अवसर खोज्नुहोस्। ओ फेसबुक, ट्विटर, भाइबर चलाएर मात्रै बस्ने होइन, तर त्यो चाहिँ सूचना प्रविधिको प्रयोग मेरो लागि राज्यले के दिएको छ अवसर त्यो कहाँ छ, त्यो हिसाबले त्यसलाई त्यो मैले व्यवसायलाई सूचना प्रविधिको प्रयोग गरेर कसरी प्रवर्धन गर्न सक्छु भन्ने बारेमा सोच्नु पर्यो र जहिले पनि युवाहरूले सानोबाट सुरुवात गर्नु पर्यो। एकैचोटि ठुलो महत्वाकांक्षी भन्ने मैले यति ठुलो आँटेको थियो भने त्यो सम्भव हुँदैन। सानोबाट सुरुवात गर्ने, टाढे अगाडि बढाउँदै जाने अवस्था हो। किनभने भनिन्छ अ जर्नी अफ थाउजन्ड्स माइल स्टार्ट फ्रम अ सिंगल स्टेप। जहिले पनि चाहिँ हजारौं माइलको यात्रा एक पाइलोबाट सुरुवात हुन्छ, त्यहाँबाट सुरुवात गर्नु। र मैले अर्को युवाहरूलाई के चाहिँ मैले अनुरोध गर्न चाहन्छु भने अहिले हाम्रा युवाहरूमा नेपालको कानुन दैवले जानुन्, नेपालको कानुन दुःख छ, झन्झट छ, प्रक्रियागत झन्झट छ भनेर उहाँहरू फ्रस्ट्रेसन आएको अवस्था चाहिँ छ। तर त्यो होइन, नेपालको नागरिक भइसकेपछि नेपालको नियम कानुन विधि प्रक्रिया जान्न पर्यो, अध्ययन गर्न पर्यो, पढ्न पर्यो, अनि अरूसँग कन्सल्टेसन गर्न पर्यो। त्यो कारणले गर्दा हाम्रो लोन लिने प्रक्रिया के छ हैन, त्यसमा त्यसको विधि छ के छ, मापदण्ड के छ, त्यो बारेमा थाहा हुनु पर्यो। बिजनेस प्लान कसरी निर्माण गर्ने, बनाउने तरिका के हो, अनलाइन एप्लिकेसन फर्म कसरी तयार गर्ने, बैंक जस्ता वित्तीय संस्थाबाट कर्जा लिने विधि के हो, प्रक्रिया के हो, वेबसाइट, इमेल त्यसको चाहिँ त्यसमा हेर्ने, अफिसियल फेसबुक पेज हेर्ने सम्बन्धी निकायको मेरा अफसरहरू कहाँ छन्, म कसरी जोडिने, यो ढङ्गले सूचना लिन दिने र आफू त्यहाँ कसरी जोडिन सकिन्छ भन्ने बारेमा त्यो एङ्गलबाट चाहिँ युवाहरू अगाडि बढ्नु पर्यो भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। साथै जहिले पनि व्यवसाय गर्दाखेरि धैर्यता चाहिन्छ, आशावादिता र निरन्तर क्रियाशीलता चाहिन्छ। त्यसले हामीलाई गन्तव्यमा पुर्याउँछ। यदि तपाईँहरूलाई कुनै कन्फ्युजन छ, अलमलमा पर्नुभयो, कुनै काम गर्दा कुनै निकायबाट चाहिँ त्यहाँ अप्ठ्यारो भयो, त्यहाँ चाहिँ आलटाल भयो, ढिलासुस्ती भयो अथवा त्यहाँ दुःख दिइयो भने राष्ट्रिय युवा परिषद सम्पर्क गर्नुहोला। हामीले सम्बन्धित निकायको हेडलाई भनेर त्यसको लागि सहजीकरण गर्छौँ, परामर्श गर्छौँ। त्यो ढङ्गले चाहिँ हामी यहाँहरूलाई सहयोग गर्न राष्ट्रिय युवा परिषद सदैव चाहिँ तयार रहेको अवस्था भन्ने बारेमा यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। युवाहरूको सहभागिताको लागि त पहिला युवा नै तयार हुनु पर्यो है। जबसम्म युवा तयार हुन सक्नुहुन्न, उहाँहरू जबसम्म त्यहाँ चाहिँ आउन सक्नुहुन्न तबसम्म त यो सम्भव छैन। विभिन्न जिल्लाहरूमा हुनुहुन्छ युवाहरू, उहाँहरूलाई काठमाडौँसम्म आउन अप्ठ्यारो होला। वास्तवमा हामीले राष्ट्रिय युवा परिषदलाई अलिक बढी सूचना प्रविधि मैत्री बनाउनु पर्छ, युवा मैत्री बनाउनु पर्छ। हरेक कार्यक्रम हाम्रो चाहिँ सेवा प्रवाहलाई चाहिँ अलि द्रुत गतिमा अथवा चाहिँ सहज बनाउनु पर्छ भन्ने सन्दर्भमा हामी चिन्तनशील रहेका छौँ। यस सन्दर्भमा सम्भव भएसम्म जस्तै भनौँ स्थानीय तहमा हुने युवा परामर्श कार्यक्रममा हामीले त्यो विषयवस्तु राख्छौँ। नेपाल सरकारले युवाको लागि के कस्ता कार्यक्रमहरू अगाडि सारेको छ, तपाईँहरू कसरी जोडिने भन्ने बारेमा हाम्रो पहिलो प्राथमिकता रहन्छ। त्यसपछि गएर दोस्रो यहाँहरूलाई म युवाहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रा युवा सम्बन्धी विभिन्न गतिविधि महत्त्वपूर्ण सूचनाहरू जानकारीहरू प्राप्त गर्नलाई राष्ट्रिय युवा परिषदको वेबसाइट www.nyc.gov.nt मा यहाँले भिजिट गर्नुहोला। अफिसियल फेसबुक पेज छ, नेसनल युथ काउन्सिल नेपाल छ, त्यहाँ हामीले युवाका प्रत्येक गतिविधि राष्ट्रिय युवा परिषदले सञ्चालन गरेका हरेक कार्यक्रमहरू
हरेक युवा परामर्शको चाहिँ लाइभ भिडियो पनि त्यहाँ हुन्छ र हामीले गरेका हरेक कार्यक्रम मात्रै नभएर अनि राष्ट्रिय यो संघीय सरकारका विभिन्न निकायहरूबाट सञ्चालन भएका युवा लक्षित कार्यक्रमको बारेमा र त्यहाँका त्यसका सूचनाहरू विज्ञापनहरू जानकारीहरूको बारेमा हामी त्यहाँ राखेका हुन्छौँ। भिजिट गर्न पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हाम्रो नोटिस बोर्ड सेवा छ 1618-01-6635-735। यसमा पछिल्लो 2 मिनटसम्मको सूचना हामीले यहाँहरूले अडियो चाहिँबाट सुन्न सक्नुहुन्छ। यसमा चाहिँ फोन गरेको पैसा लाग्दैन, यो पनि भयो। र अर्को कुरो चाहिँ म यहाँलाई अनुरोध गर्न के चाहन्छु भने सरले भन्नुभयो जस्तै युवाहरूलाई सबै विभिन्न क्षेत्रमा रहेका युवाहरूलाई राष्ट्रिय परिषदमा आउन त समय लाग्छ होइन, गाह्रो पनि छ। त्यसको लागि हामीले युथ डेस्क स्थापना गरेका छौँ, युथ डेस्क फर इन्फर्मेसन एन्ड सोल्युसन। त्यो सूचना र समाधानको लागि युथ डेस्क। त्यो कस्तो भन्नाले भने हप्तामा एक दिन हामीले चाहिँ अब हामीले यो साउनको पहिलो हप्ताबाट सुरुवात गरेका छौँ। त्यो कार्यक्रम सुरुवात भइसक्यो होइन, हाम्रो त्यो क्वेसन लिने काम सुरु भइसक्यो। हामीले हाम्रो अफिसियल फेसबुक पेजको मेसेज बक्समा अनि हाम्रो चाहिँ ल्यान्डलाइनमा चाहिँ हाम्रो 01-6635-835 त्यो चाहिँ ल्यान्डलाइनमा र हाम्रो चाहिँ तोकिएको एउटा चाहिँ हामीले उहाँहरूलाई नै हामीले एउटा इमेल दिएका छौँ। हाम्रो चाहिँ पेजमा पनि हामीले राखिसकेका छौँ। त्यो चाहिँ इमेलमा उहाँहरूले आफ्ना गुनासाहरू राष्ट्रिय युवा परिषदसँग सम्बन्धित युवाका कार्यक्रमको बारेमा सम्बन्धित नेपाल सरकारका विभिन्न निकायसँग सम्बन्धित गुनासोहरू त्यहाँ राख्न सक्नुहुन्छ। सिधै फोनबाट पनि प्रश्न गरेर यो कसरी हुन्छ, यो के हो, यो मैले बुझिनँ, यसलाई स्पष्ट पारिदिनु पर्यो भनेर आफ्ना चाहिँ प्रश्नहरू गुनासोहरू फोनबाट पनि गर्न सक्नुहुन्छ, इमेलबाट पठाउन सक्नुहुन्छ। त्यो एक हप्ताभरि आएका फोनका चाहिँ प्रश्नहरू, इमेलबाट आएका चाहिँ गुनासोहरू, फेसबुक पेजको मेसेज बक्समा आएका गुनासोहरू हामीले कलेक्सन गर्छौँ र राष्ट्रिय युवा परिषदबाट समाधान गर्न सकिने भए त्यहीँबाट हामी समाधान गर्छौँ। र यदि त्यहाँबाट नसकिने रहेछ भने सम्बन्धित निकाय उहाँले प्रश्न गरेर सम्बन्धित निकायसँग कन्सल्टेसन गरेर परामर्श गरेर उहाँको विषय के हो तपाईँ आफै सिधै भनिदिनुहोस् भनेर यो ढङ्गले सबै नेपालभरिका युवाहरूका गुनासाहरू, प्रश्नहरू, त्यसका उहाँहरूका जिज्ञासाहरूलाई कलेक्सन गर्ने र सम्बन्धित निकायबाट त्यसको प्रश्नको उत्तर लिएर उहाँहरूलाई सम्प्रेषण गर्ने। युवाहरूले अगाडि सार्नुभएका हरेक गतिविधि, हरेक पाइलाहरूमा हामीले साथ दिन चाहिँ राष्ट्रिय युवा परिषद हामी तयार छौँ र आगामी दिनमा पनि र त्यही यहाँहरूलाई कुनै जिज्ञासा, कुनै समस्या, कुनै चाहिँ अप्ठ्यारो पर्यो भने राष्ट्रिय युवा परिषदको हाम्रो चाहिँ सम्पर्कमा यहाँले सम्पर्क गरेर यसको जिज्ञासा राखेर सहयोग माग्न सक्नुहुन्छ। त्यसको लागि राष्ट्रिय युवा परिषद यहाँहरूको सहयोगको लागि, समन्वय र सहजीकरणको लागि जहिले पनि तयार छ भन्दै यहाँहरू सम्पूर्ण युवा साथीहरूलाई सकारात्मक सोचको प्रवर्तन गर्दै अगाडि बढ्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमको लागि समय उपलब्ध गराइदिनु भएकोमा राष्ट्रिय युवा परिषदका उपसचिव एवं सूचना अधिकारी ध्रुवराज पौडेललाई धेरै धेरै धन्यवाद। तपाई युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। राष्ट्रिय युवा परिषदले आफ्नो नोटिस बोर्ड सेवा शुरू गरेको छ। नोटिस बोर्ड सेवाको लागि 1618-01-6635-835 मा फोन गरी पछिल्ला सूचनाहरू सुन्न सकिन्छ। यो नम्बरमा फोन गरेको पैसा लाग्दैन। तपाई युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। अब कार्यक्रममा सूचनाको पालो। राष्ट्रिय युवा प्रतिभा सम्मानको लागि सिफारिश सहितको मनोनयन पत्र पेश गर्ने सम्बन्धी सूचना। यस मन्त्रालयबाट विगतका वर्षहरूमा जस्तै आर्थिक वर्ष 2077-78 मा समेत प्रदान गरिने राष्ट्रिय युवा प्रतिभा सम्मानका लागि विभिन्न क्षेत्रमा उल्लेखनीय योगदान पुर्याएका एवं प्रतिभा प्रदर्शन गरेका उल्लेखित सम्मान प्राप्त गर्ने योग्य नेपाली युवा नागरिकहरूको समूह तथा युवा संघ संस्थाहरूको राष्ट्रिय युवा प्रतिभा कार्यविधि 2072 अनुसारको विवरण र सोलाई पुष्टि गर्ने कागजातहरू संलग्न राखी सिफारिश सहितको मनोनयन। यो सूचना प्रकाशित भएको मिति 2077 असार 19 गतेदेखि 21 दिनभित्र यस मन्त्रालयमा दर्ता गराउनु हुन वा यस मन्त्रालयको इमेल info@ys.gov.np मा पठाउनु हुन सम्बन्धित व्यक्ति, समूह वा संघ संस्थाहरूको जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ। यस सम्बन्धी थप जानकारीका लागि यस मन्त्रालयको वेबसाइट www.moys.gov.np मा राखिएको राष्ट्रिय युवा प्रतिभा कार्यविधि 2072 हेर्नुहुन र मन्त्रालयको फोन नम्बर 0142000545 मा सम्पर्क गर्नुहुन समेत अनुरोध गरिन्छ। युवा तथा खेलकुद मन्त्रालय सिंहदरबार काठमाडौँ। युवा साथीहरू, आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? तपाईका केही जिज्ञासा वा प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना yuvasanchar@gmail.com मा पठाउन सक्नुहुनेछ, जसलाई हामी आउँदा कार्यक्रमहरूमा समेट्दै जानेछौं। आजलाई कार्यक्रमबाट विदा माग्ने बेला हुने लाग्यो। कार्यक्रमको अन्त्यमा यहाँहरू सम्पूर्णलाई एउटा गीत छाड्दै कार्यक्रमका सम्पूर्ण साथीहरूसहित म दीपक घिमिरेलाई पनि विदा दिनुहोस्। नमस्कार।
मलाई जन्माउने कोखको कसम म हुर्केको मेरो माटोको कसम बरु ठोक गोली थाप्छु यो छाती ज्यानै हाजिर छ यो देशको लागि मेरो देश मेरो देश मेरो देश थरी थरी भाषा थरी थरी भेष प्राणभन्दा प्यारो मेरो देश मेरो देश छाती फुलाई भन्न पर चक्री सामु कहिल्यै झुक्दिन मेरो देश मेरो देश मेरो देश मेरो यो देश मेरो देश मेरो देश न त गलाएर गल्ने न ढालेर ढल्ने दुश्मनको अगाडि थपथपी ज्वाला भई बल्ने छोरो हो गोर्खाली यो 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 बुद्धको कसम सगरमाथाको कसम चन्द्र र सूर्यलाई झुक्न म दिन्न पसिना बगाउँछु भिक म लिन्न छोरो हो गोर्खाली यो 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 जन्माउने कोखको कसम म हुर्केको मेरो माटोको कसम बरु ठोक गोली थाप्छु यो छाती ज्यानै हाजिर छ यो देशको लागि मेरो देश मेरो देश मेरो देश थरी थरी भाषा थरी थरी भेष प्राणभन्दा प्यारो